यहाँहरू समक्ष 24औं अध्याय ल्याएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ र हाम्रो यो कथा कस्तो लागिरहेको छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला, किनभने हामीलाई अझै पनि हौसलाहरू प्राप्त हुनेछ। हामीले कोसिस गरिरहेका छौँ अझै राम्रो होस् भनेर। अब हाम्रो यो स्वस्थानी प्रारम्भ गर्नुभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर स्वस्थानी परमेश्वरी देवीको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आफ्नो मनोकामनाहरू सम्झेर त्यो पुस्तकमा मन्त्र पुष्पाञ्जली चढाइसकेपछि फेरि हातमा फुल लिएर फेरि अब यो कथा श्रवण गर्नको लागि ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर यो कथा श्रवण गर्नुहोला। आज भनेको 24औं अध्याय चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइरहेका छन्। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा रोजाई रोइ जान्छु कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे र हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदिए। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयौ। मुखले नबोल्ने पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए तापनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरे। सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यकी नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिई पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्। ती मेरी महतारी हुन्, अर्थात् मेरी माता हुन्। तिनलाई चाँडै नै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिए। चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द माने वस्त्र अलङ्कार पहिरी
पालकीमा बसेर लावण्य देश हिँडिन् चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कदा कसैको कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छोडेर हतपताउँदै निस्किए। पालकीमा बसेको सेनाको फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दछन्, हेर स्त्री जाति भए पनि गोमा अर्काकी ढिकी जातो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर पनि गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिन्। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता श्री स्वस्तानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौं। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई हराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी 1 वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीका पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए भनेर समाचार पठाऊ। सामग्री पनि तत्काल तयार पार्न लगाएर चन्द्रज्योति नगरका नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाएर वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यो हो भनी देखाइदिए। त्यसपछि घरको आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएका हौ भनेर सोध्न लागिन् र डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन् र डोलेहरूले प्रणाम गरेर भने, महारानी चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिन पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको वृत्तान्तहरू सबै कुराहरू सुनाइसकेपछि आफू लिन आएको कुराहरू सुनाइन् र फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्र आइपुग्नु भनी निम्ता पठाएका रहेछन्, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिई, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन् र त्यो कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका कहीँ राजहंसादि पंक्षीहरू सरोवरमा खेलिरहेका गुँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले
गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिनै विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूको नजिक पुगेर तिमीहरूको कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि भनेर सोधे। तब अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, उनको महिमा पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला, देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्तै श्रद्धा भक्तिका साथ व्रत गर्यो, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्दपुराणे महाकेदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः। जय बोलो श्री स्वस्थानी परमेश्वरी देवी को जय हो। अब फेरि यो कथा श्रवण गरिसकेपछि 24औं अध्याय 24औं अध्याय कथा श्रवण गरिसकेपछि हातमा चन्दन अक्षता फुल लिएर यो पुष्पाञ्जलि लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना समदा सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्निन्दुतुषारहार धवला या सुप्रवस्थावृता या वीणापरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता श्यामं पात सरस्वती भगवती निशेषजाड्यावाहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वाभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकमा यो पुष्प